हेलो नमस्कार, मेरो युट्युब च्यानल सी माधव म यहाँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा एमएस वर्ड 2007 को ट्युटोरियलको सेकेन्ड पार्टमा छौँ हामी, र त्यसको बारेमा हामी जानकारी लिन्छौँ। अघिल्लो पार्ट्समा हामीले एमएस वर्ड ओपन गर्ने तरिका, एमएस वर्डलाई सेभ गर्ने तरिका, क्लोज गर्ने अथवा त्यसको सामान्य हामीले परिचय हेऱ्यौँ। अब आजको यस पार्ट्समा चाहिँ हामी त्यसभित्रको टुल्सहरू हेर्छौँ। सुरु गरौँ आजको भिडियो। त्यसको लागि अब अलरेडी मैले एमएस वर्ड खोलिसकेको छु। अगाडि खोल्न मैले अघिल्लो भिडियोमा नै भनिसकेको छु, माथि आई बटन गरेर हेर्न सक्नुहुन्छ, हेर्नु भएको छैन भने। सुरु गरौँ। अब आज हामी होमको पार्ट्सभित्र जान्छौँ। होमभित्र नै यसभित्र नै विभिन्न पार्ट्सहरू छन् अथवा विभिन्न टुल्सहरू छन्, त्यो टुल्स हामी कसरी युज गर्ने त्यसको बारेमा हेर्न गइरहेका छौँ। सबभन्दा सुरुमा हामी हेर्छौँ फन्टको बारेमा। अब फन्ट कसरी चेन्ज गर्ने त्यसको बारेमा हामी हेर्छौँ। फन्ट चेन्ज गर्नलाई एउटा दुइटा मेथड छ। एउटा चाहिँ हामी फन्ट केही पनि नलेख्दाखेरि चेन्ज गर्ने कसरी गर्ने, र लेखिसकेपछि कसरी चेन्ज गर्ने, त दुइटा पार्ट्समा हेर्छौँ। सबभन्दा पहिले नलेख्दाखेरि चाहिँ जस्तै यसो ओपन नयाँ ओपन भइरहेछ, नयाँ ओपन भएको ठाउँमा कसरी चेन्ज गर्ने त, त्यसको लागि चाहिँ फन्टमा जाने, के नाम सर्च गर्ने, जस्तो मलाई टाइम्स न्यू रोमन चाहियो भने टाइम्स न्यू रोमन टाइप गर्ने, इन्टर गरिदिने, टाइम्स न्यू रोमनमा आयो, होइन भने अर्को चाहिँ यहाँ पछाडि ड्रप डाउन एरोमा जाने, त्यहाँ क्लिक गरेर हेर्न सकिन्छ कुन फन्ट हामीलाई चाहियो त्यो फन्ट क्लिक। जस्तो मलाई एरियल ब्ल्याक चाहियो भने एरियल ब्ल्याकमा क्लिक गरेर त्यो फन्ट चाहिँ त्यहाँ आउँछ। होइन मलाई प्रीति चाहियो भने प्रीतिलाई यहाँ खोज्न सकियो यसरी, होइन भने सिधै टाइप गर्न सकियो। अथवा अरू मलाई कान्तिपुर चाहियो भने टाइप गर्यो, इन्टर गरिदियो, फन्ट चेन्ज गर्न सकिहाल्यो यदि नलेखिदिएको भयो। अब लेखिसकेको ठाउँमा चेन्ज गर्नुपर्ने कसरी, जस्तो म यहाँ कान्तिपुरमा मैले लेखेको छु कुनै वर्ड, कुनै वर्ड लेखेको छ, यसलाई मैले अर्को फन्टमा चेन्ज गर्नु पर्यो भने कसरी चेन्ज गर्ने त, त्यसको लागि जति वर्डलाई चेन्ज गर्ने त्यसलाई सिलेक्ट गर्ने, जस्तो मलाई सबै सिलेक्ट गर्नु पऱ्यो, सबै चेन्ज गर्नु पऱ्यो, सबै सिलेक्ट गर्नु पऱ्यो, त्यसपछि कि टाइप गर्ने कि यहाँ सर्च गर्ने, यहाँ हेर्न सक्यो, खोज्न नि सक्यो, अथवा त्यसरी टाइप गर्न सक्यो, मैले कुन चाहिँ त्यही चुज गरिदियो, फन्ट चेन्ज भइहाल्यो, यसरी चेन्ज गर्न सक्यो। त्यसपछि अर्को छ फन्ट साइज, साइडमै छ। अब फन्ट साइज कसरी चेन्ज गर्ने त, यसको दुइटा मेथड छ, एउटा लेखिसकेपछि एउटा नलेख्दाखेरि। अब त्यसको लागि नि यदि लेखिसकेको छ भने चाहिँ टेक्स्टलाई सिलेक्ट गर्ने, जस्तो मैले दलाई मात्रै सिलेक्ट गरेँ, यसलाई मात्रै चेन्ज गर्नु पर्छ मलाई, त्यसपछि जाने फन्ट साइजमा कि टाइप गर्ने कि चुज गर्ने, चुज गर्न सकिन्छ अरे कति साइज चाहियो, 36 पोइन्टको राखेँ, अथवा सिधै टाइप गर्न सकिन्छ, जस्तो मलाई 30 चाहियो अथवा 50 चाहियो भने 50 टाइप गरेर इन्टर गरिदियो, त्यो 50 साइजमा आउँछ, त्यसरी फन्ट साइज चेन्ज गर्न सकिन्छ। यदि हामीले लेखेको टेक्स्ट केही पनि लेखेको छैन भने के गर्ने, फेरि टेक्स्ट लेखेको छैन भने चाहिँ सर्च त्यहाँ सेलेक्ट गर्नु परेन, सिधै हामी कि टाइप गर्ने कि चुज गर्न सक्यो। अब हामीलाई मिनिमम साइज कति चाहिन्छ त, अब यसमा यसको लागि चाहिँ नेपालीको लागि कम्तीमा पनि 16 र इङ्ग्लिसलाई 14 हुनुपर्छ, नेपालीलाई 16 पोइन्ट र इङ्ग्लिसलाई 14 पोइन्ट हुनु पऱ्यो। फन्ट चेन्ज गर्ने अर्को मेथड पनि छ, त्यो पनि म देखाउँछु। जस्तो मैले यहाँ कुनै टेक्स्ट लेखेको छु, यो टेक्स्टलाई सिलेक्ट गर्ने, यो चाहिँ लेखिसकेकोलाई मात्रै चेन्ज गर्न सकिन्छ यो मेथड चाहिँ। अर्को चाहिँ यहाँ ग्रो फन्ट र स्निक फन्ट भन्ने छ, यो ग्रोमा क्लिक गर्ने अक्षर ठुलो हुँदै जान्छ, अगाडि यहाँ टेक्स्ट सरी नम्बर पनि देख्न सक्नुहुन्छ, स्निक फन्ट गर्नु भने सानो हुँदै जान्छ, यसरी चेन्ज गर्न सकिन्छ। किबोर्डबाट गर्नु भए कन्ट्रोल सिफ्ट ग्रेटर देन अथवा कन्ट्रोल सिफ्ट लेस देन, त्यसबाट नै चेन्ज गर्न सकियो। यो भयो फन्ट साइजको काम। त्यसपछि हामी अर्को हेर्छौँ बोल्ड। कुनै अक्षरलाई बोल्ड गर्नुपर्छ अथवा मोटो बनाउनु पर्ने छ भने हामी बोल्डको युज गर्छौँ। जस्तो मलाई एललाई मोटो देखाउनु पर्छ भने सिलेक्ट गर्ने, अथवा कुनै लेटरलाई चाहियो भने लेटरलाई, वर्डलाई चाहियो भने वर्डलाई, कुनै
सेन्टेन्समा चाहियो भने सेन्टेन्सलाई, कुनै प्याराग्राफ चाहियो भने प्याराग्राफ, अथवा होल डकुमेन्ट चाहियो भने होल डकुमेन्ट सिलेक्ट गरेर बोल्ड गर्न सक्यो। त्यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरिसके पछाडि बोल्डमा क्लिक गर्ने, यो अक्षर चाहिँ गाढा अक्षर हुन्छ, अरू अक्षरभन्दा गाढा देखिन्छ। हटाउनु पर्ने सेम मेथड, सिलेक्ट गर्ने, बोल्डमा क्लिक गरिदिने, जब बोल्ड हुन्छ त्यसमा कलर लागेको हुन्छ, जब बोल्ड हुँदैन त्यो बल कलर हुँदैन। जस्तै बोल्ड हुँदाखेरि यहाँ कलर देखिन्छ, यो अक्षर सिलेक्ट गर्दाखेरि यहाँ कलर देखिन्छ, यसमा बोल्ड छैन देखिँदैन। अर्को मेथड चाहिँ कन्ट्रोल बी थिचेर पनि हामी त्यसलाई बोल्ड हटाउन सक्छौँ अथवा राख्न सक्छौँ, यो बोल्डको काम। त्यसपछि अर्को इटालिक भनिन्छ, अक्षरलाई छड्के बनाउनु पर्यो, थोरै एङ्गल चेन्ज गर्नु पर्यो भने त हामी इटालिकको युज गर्छौँ। अब यसको लागि सिलेक्ट गर्ने, इटालीमा क्लिक गर्ने अथवा कन्ट्रोल आईमा क्लिक गर्ने, थोरै अलिकति एङ्गल त्यसको चेन्ज हुन्छ। त्यसपछि अर्को छ अन्डरलाइन, कुनै लाइन राख्नु पर्यो कुनै अक्षरभन्दा तल अथवा कुनै टेक्स्टभन्दा तलतिर लाइन राख्नु पर्यो भने हामी अन्डरलाइनको युज गर्छौँ। जस्तै यसलाई मैले अन्डरलाइन राख्नु पर्यो भने सिलेक्ट गर्ने, अन्डरलाइनमा क्लिक गर्दा कन्ट्रोल युमा क्लिक गर्ने, यसरी अन्डरलाइन राख्न सकिन्छ। अन्डरलाइनको पनि विभिन्न टाइप्सहरू छन्, यहाँ साइडमा जाने यहाँ गएर हेर्न सकिन्छ कुन खालको राख्ने ठिक लाग्छ आफूलाई त्यही राख्न सकिन्छ। हटाउनु पर्यो भने सिधै युमा क्लिक गर्ने अथवा कन्ट्रोल यु थित्ने। त्यसपछि अर्को छ स्टिक थ्रो, अक्षरलाई बिचबाट काट्न पर्यो भने स्टिक थ्रोको युज हुन्छ। यदि सिम्पल कुनै कुराले काटेको देखाउनु पर्ने छ अवस्थामा युज हुन्छ। यहाँ एबिसी काटेको छ भने चाहिँ स्टिक थ्रो भनेको सिलेक्ट गर्ने टेक्स्टलाई स्टिक थ्रोमा क्लिक गरिदिने, त्यसरी नै हामी स्टिक थ्रो युज गर्नु। हटाउनु पर्यो भने सेम मेथड, सिलेक्ट गर्ने, स्टिक थ्रोमा क्लिक गरिदिने, हटिहाल्छ। त्यसपछि अर्को छ सब स्क्रिप्ट, सब भनेको तल, अक्षरभन्दा अथवा टेक्स्टभन्दा तल कुनै टेक्स्ट अथवा नम्बर राख्नु पर्यो भने हामी सब स्क्रिप्ट युज गर्छौँ। जस्तै हामीलाई एच टु ओ लेख्नु परेछ भने अब एच टु लेखेर मिलेन, हाम्रो टु त एच एचको हुनु तल टु हुनु पर्थ्यो, त्यो एउटै लाइनमा छ भनेपछि हामी तल झार्नु पर्यो भने चाहिँ टुलामा सिलेक्ट गर्ने, सब स्क्रिप्टमा क्लिक गर्ने अथवा कन्ट्रोल इक्वल टु क्लिक गर्ने, त्यो चाहिँ तल झर्छ अथवा सब स्क्रिप्ट हुन्छ। हटाउनु पर्यो भने सेम मेथड, सिलेक्ट गर्ने, सब स्क्रिप्टमा क्लिक गर्दा कन्ट्रोल इक्वल टु क्लिक गर्दा फेरि माथि जान्छ, सेम मेथड युज गर्न सक्यो। त्यसपछि सुपर स्क्रिप्ट, कुनै टेक्स्ट अथवा नम्बरको माथि टेक्स्ट अथवा नम्बर राख्नु पर्यो भने चाहिँ हामी सुपर स्क्रिप्ट युज गर्छौँ। जस्तै मलाई ए क्युब लेख्नु परेछ भने यो थ्रीलाई सिलेक्ट गरेँ, सुपर स्क्रिप्टमा कन्ट्रोल सिफ्ट इक्वल टु क्लिक गरिदियो, त्यतिमाथि सुपर स्क्रिप्टमा जान्छ। तल जानु पर्यो भने सेम, फेरि सुपर स्क्रिप्टमा क्लिक गरिदिएँ, कन्ट्रोल सिफ्ट इक्वल टु क्लिक गरिदिने, तल झरिहाल्छ। यो भयो सब स्क्रिप्ट र सुपर स्क्रिप्टको काम। त्यसपछि अर्को छ चेन्ज केस भनिन्छ। अब चेन्ज केसको लागि चाहिँ एउटा प्याराग्राफ चाहियो, पहिले म थोरै प्याराग्राफ बनाउँछु, यसको साइज धेरै ठुलो भइरहेको छ, हामी कम गर्छौँ। अब हामीले कुनै टेक्स्ट लेख्यौँ, अब त्यो टेक्स्टलाई केही कुरा चेन्ज गर्नुपर्छ, कुनै टेक्स्टको फर्मेटहरू चेन्ज गर्नुपर्छ भने हामी चेन्ज केसको युज गर्छौँ। यदि इङ्ग्लिसलाई मात्रै हुन्छ, नेपालीलाई हामी युज गर्न सक्दैनौँ। अब चेन्ज केस युज गर्नलाई कतिले चेन्ज गर्ने त, त्यसलाई सिलेक्ट गरिदिन्छ। त म यो प्याराग्राफ चाहियो भने प्याराग्राफ सिलेक्ट गर्ने, कुनै वर्डलाई म चाहियो अथवा कुनै टेक्स्टलाई मलाई चाहियो भने त्यसलाई मात्रै सिलेक्ट गर्न सक्छ, सिलेक्ट गर्न सकिन्छ। अहिले मलाई प्याराग्राफ चाहियो, प्याराग्राफ सिलेक्ट गर्ने, चेन्ज केसमा जाने पाँचवटा केसहरू छन्। एउटा सेन्टेन्स केस हुनेछ, जहिले पनि हामीले टेक्स्टहरू लेख्दाखेरि हामी सेन्टेन्स केसमा लेख्छौँ इङ्ग्लिसमा, भनेको फर्स्ट लेटर क्यापिटल, अरू सबै स्मल हुन्छ, त्यो खालको रुल्समा लेख्छौँ। अर्को लोअर केस हुन्छ, त्यो चाहिँ सबै स्मल हुन्छ, अप्पर केस भनेको सबै क्यापिटल हुन्छ। क्यापिटलाइज इज वर्ड भनेको हरेक वर्डको फर्स्ट लेटर क्यापिटल हुन्छ, र टोगल केस भन्छ हरेक वर्डको फर्स्ट लेटर स्मल हुन्छ। फेरि अब हामी यसलाई गरेर हेर्छौँ सेन्टेन्स केसमा, त अब यो अलरेडी सेन्टेन्स केसमा छ, केही पनि चेन्ज हुँदैन, अहिले गर्नै परेन। अर्को लोअर केस गर्यो भने ए अहिले जतिसम्म क्यापिटल थियो सबै स्मल भयो, अर्को अप्पर केस गर्ने बित्तिकै सबै यो क्यापिटल भयो। त्यस्तै क्यापिटलाइज इज वर्ड गर्यो भने फर्स्ट लेटर क्यापिटल अरू स्मल, क्यापिटल स्मल, क्यापिटल अरू स्मल, क्यापिटल अरू स्मल खालको फर्मेटमा जान्छ।
टोगल केस गराउनु हेरे ठक्कै उल्टो अब स्मल क्यापिटल स्मल अर क्यापिटल स्मल अर क्यापिटल स्मल अर क्यापिटल यो खालको फर्मेटमा चेन्ज हुन्छ. हामीलाई जुन फर्मेट चाहियो त्यही फर्मेटमा क्लिक गरिदिने छ. म अब यस्तो भइरहेछ सेन्डर केसमा लानु पऱ्यो भने सेन्डर केसमा लगाएर क्लिक गरेर अटोमेटिक चेन्ज भइहाल्छ. यो भयो चेन्ज केसको काम. अर्को यहाँ टेक्स्ट हाइलाइट भन्ने छ. अब यो कुनै टेक्स्टलाई त्योभन्दा पछाडिपट्टि कलर फिल गर्नु पऱ्यो. टेक्स्टभन्दा पछाडि कलर फिल गर्नु पऱ्यो ब्याकग्राउन्डमा भने हामी टेक्स्ट हाइलाइट युज गर्छौँ. यसलाई सेलेक्ट गर्ने टेक्स्ट हाइलाइटमा जाने कुन कलर चाहिँ कलर चुज गरिदिने. त्यस्तै अर्को यहाँ स्याडिङ भन्ने छ. स्याडिङको काम पनि लगभग उस्तै काम हो. यसको टेक्स्ट पछाडिपट्टि टेक्स्ट चाहिँ टेक्स्टभन्दा पछाडिपट्टि कलर फिल गर्ने हो तर अलिक फरक डिफ्रेन्ट हुन्छ. यसको यहाँ छ स्याडिङ भन्ने चाहिँ. अब यसको चाहिँ पुरै लाइन भएर सेलेक्ट गरिदिन्छ त्यहीमा डिफ्रेन्ट हुन्छ. जाउँ कलर चुज गरौँ. म त्यो सेम कलर चुज गर्छु है. मैले सिलाइ यतिले मात्रै गरेको थियो तर पुरै लाइनभरिलाई कलर भरिदिन्छ. हाइलाइटमा त नै टेक्स्टलाई मात्रै हुन्थ्यो भने साइडिङमा चाहिँ पुरै ओर छेउदेखि पर छेउसम्म अन्त पुरै लाइनभरिलाई बस्छ. त्यो डिफ्रेन्ट हुन्छ. त्यसपछि अर्को फन्ट कलर भन्ने छ. टेक्स्टको कलर चेन्ज गर्नु पऱ्यो भने त्यहाँ हामी फन्ट कलरको युज गर्छौँ. जस्तो यो प्याराग्राफलाई चेन्ज गर्नु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने कलरमा जाने कुन कलर चाहियो त्यो कलर चुज गरिदिने. तपाईँलाई ब्लु चाहियो ग्रिन चाहियो रेड चाहियो कुन चाहियो क्लिक गरिदिने अटोमेटिक आइहाल्छ. कुनै टेक्स्टलाई मन चाहियो कुनै लेटरलाई मन चाहियो कुनै वर्डलाई मन चाहियो भने नि हामी त्यसरी चेन्ज गर्न सक्छौँ. त्यसपछि अर्को बुलेट. कुनै कुराहरू हामीले लिस्टमा लेख्नु पर्छ भने त्यसलाई लिस्टको अगाडि चाहिँ कुनै सिम्बल राख्न पर्यो भने हामी त्यसलाई चाहिँ बुलेट भन्छौँ. बुलेटमा जाने माथि यो खालको सिम्बल हुन्छ. बुलेटमा क्लिक गर्ने कुन खालको बुलेट राख्ने चुज गर्ने अथवा योभन्दा अरू चाहियो भने डिफाइन न्यू बुलेट गरेर ल्याउन सकिन्छ. यहाँलाई डिफाइन गरेर सिम्बल चाहियो पिक्चर चाहियो अथवा कुनै फन्टहरू चाहियो कुन चाहियो के चाहियो त्यो ल्याउन सकिन्छ. जस्तो चाहियो हामीलाई त्यस्तो खालको फर्मेट ल्याउन सकिन्छ. जस्तो मलाई यो खालको चाहियो भने यसलाई क्लिक गरेर ओके गरेर ल्याउन सकिहाल्यो. अनि फेरि ओके गरेँ अटोमेटिक आइहाल्छ. होइन मलाई यहाँको दिएको मलाई चाहियो भने यहाँको कुन छ त्यही चुज गर्न सकिन्छ. जस्तो यो खालको टिक लाग चाहियो भने टिक लागलाई ल्याउन सक्यो लिन सक्यो. फेरि इन्टर गऱ्यो अटोमेटिक अर्को आइहाल्छ. फेरि इन्टर गऱ्यो अर्को आउँछ. यसरी लिन सक्यो. अब योभन्दा बढी चाहिएन मलाई भने एकचोटि इन्टर गर्ने अनि यहाँ बुलेटमा जाने नन भन्ने अप्सन छ क्लिक गरिदिने अनि हट्छ. त्यसरी बुलेट राख्न सक्यो. त्यसपछि अर्को नम्बर. अगाडि नम्बर राख्नु पऱ्यो लिस्टको अगाडि भने त हामी नम्बरको यसमा सिम्बल राख्नु पऱ्यो भने बुलेट भयो नम्बर युज गर्नु पऱ्यो भने नम्बरको युज गर्न सकिन्छ. यहाँ जाने चुज गर्ने डिफाइन गर्न सकिन्छ आफैले. यहाँ दिएको मात्रै कुनै चुज गर्न सक्यो. मतलब यो चाहियो अथवा 1 2 3 भएको चाहियो अथवा यो खालको चाहियो भने क्लिक गर्ने यसले सक्यो. इन्टर गरेर अट्काउने आइहाल्छ. यसरी लिन सक्यो. फेरि इन्टर गर अर्को अटोमेटिक आइहाल्छ. अब यहाँ चाहिएन भने फेरि सेम मेथड ननमा गएर क्लिक गरिदियो भने हटिहाल्छ त्यो. यो भयो नम्बर बुलेटको काम. त्यसपछि अर्को एलिगन भन्ने छ. अब टेक्स्टलाई अगाडि पछाडि अथवा बिचमा मिलाएर राख्नलाई चाहिँ हामी एलिगनको युज गर्छौँ. अब त्यसको लागि चाहिँ जसलाई एलिगन मिलाउने त्यसलाई क्लिक गर्ने. यो लेफ्टको सिम्बल भयो यो सेन्टर राइट जस्टिफाई चारवटा तरिका हुन्छ. अब अगाडि लेफ्टमा राख्नु त अगाडि हामीले लेख्दाखेरि अटोमेटिक लेफ्टमा भइहाल्छ केही गर्नु परेन. अब सेन्टर गर्नु पऱ्यो भने फेरि एलिगन टु सेन्टर अथवा कन्ट्रोल ई गर्ने कन्ट्रोल ई थी दिने गइहाल्छ अथवा सेन्टरमा क्लिक गरिदिने सेन्टरमा जान्छ. फेरि सेन्टर अगाडि ल्याउनु पऱ्यो भने कन्ट्रोल एल अथवा एलिगन टु लेफ्ट गरेर अगाडि आइहाल्छ. राइटमा लानु पऱ्यो भने एलिगन टु राइट गरिदियो एलिगन टु राइटमा जान्छ. फेरि अगाडि अथवा बिचमा ल्याउनु पऱ्यो भने त्यही अनुसारको चुज गर्न सकियो. यो तिनवटाको लेफ्ट सेन्टर राइटको काम यो भयो. लेफ्ट चाहियो लेफ्टमा राख्ने राइट चाहियो राइटमा राख्ने सेन्टर चाहियो सेन्टरमा क्लिक गर्ने. अब लेफ्टको सर्टकट के भने कन्ट्रोल एल सेन्टरको कन्ट्रोल ई राइटको कन्ट्रोल आर. अर्को जस्टिफाई भनिन्छ. जस्टिफाई काम चाहिँ प्याराग्राफको अगाडि चाहिँ बराबर अक्षर देखिएको हुन्छ बराबर साइज भन्छ पछाडि मिलिरहेको हुँदैन अगाडि पछाडि भइरहन्छ यो बराबर देखिँदैन. त्यो
त्यो पछाडिपट्टिको भागलाई बराबर बनाउनलाई चाहिँ हामी जस्टिफाईको युज गर्छौँ। अब यसलाई इन्सलेट गर्ने, कतिलाई जस्टिफाई गर्ने, यसलाई म दुईवटामा सिलेक्ट गरेँ मैले, त्यसपछि जस्टिफाईमा क्लिक गर्दा कन्ट्रोल जे थिएछ नि भयो, जस्टिफाईमा क्लिक गरिदिने, अब यो बराबर देखिन्छ है, यो जस्टिफाई भएको छैन, अगाडि पछाडि छ, यो जस्टिफाई भएछ बराबर छ, त्यसरी जस्टिफाई गर्न सक्यौँ। अर्को लाइन स्पेस भनिन्छ, दुईवटा लाइन बिचको स्पेसलाई कम अथवा बढी बनाउनु पऱ्यो, जस्तो यो दुईवटा लाइनको बिचको यो ग्यापलाई चेन्ज गर्नु पऱ्यो भने हामी लाइन स्पेसको युज गर्छौँ। जसलाई सिलेक्ट गर्ने, कतिले चेन्ज गर्ने हो, लाइन स्पेसमा जाने, कम गर्ने भए कम भ्यालु राख्ने, धेरै गर्ने भए धेरै भ्यालु राख्ने, कति चाहियो त्यही अनुसारको हामीले भ्यालु चेन्ज गर्न सकिन्छ। त्यसपछि अर्को यहाँ स्टाइल भन्छ, अब विभिन्न स्टाइलहरूमा राख्नलाई त हामी स्टाइलको युज गर्छौँ, यसलाई सिलेक्ट गर्ने, कतिलाई स्टाइल चेन्ज गर्ने, त्यही अनुसारको स्टाइल यहाँ चुज गर्न सकिन्छ। यसरी ए कुन स्टाइल चाहियो त्यो स्टाइल चाहियो, यहाँ विभिन्न खालको स्टाइलहरू छन्, हामी चेन्ज गर्न सकिन्छ, यसरी राख्न सक्यो। त्यसपछि अर्को यहाँ फाइन भनिन्छ, अब त्यहाँभित्र भएको टेक्स्टमध्ये कुनै ओडहरू हामी खोज्न पऱ्यो भने हामी फाइनको युज गर्छौँ। त्यो सेम उस्तै खालको ओडहरूलाई चाहिँ उसले एकैचोटि फाइन गर्न सक्छ। यहाँ फाइन वाट भनेको ठाउँमा कुन ओड चाहियो त्यही ओड टाइप गर्ने, जस्तो म चेन्ज भनेर ओड खोजेँ, यहाँ फाइन इनमा जाने, त्यहाँभित्र मेन डकुमेन्टमा जाने, अहिलेलाई क्लोज गर्दैन भयो। अहिले जति ठाउँमा हामीले खोजेको ओडहरू छ त्यो ठाउँमा उसले हाइलाइट गरिदिन्छ, सिलेक्ट गरिदिन्छ, यो फाइनको काम। अर्को रिप्लेस भनिन्छ, रिप्लेस काम भनेको चाहिँ हामीले त्यो फाइन गरेको ओडलाई अर्को ओडले चेन्ज गर्नु पऱ्यो भने हामी फाइनको सरी रिप्लेसको युज गर्छौँ। अब यसमा अर्को कुनै नयाँ ओड राखौँ रिप्लेस विथ भनेर चाहिँ चेन्जेस भनेर राखिदिउँ, त्यसपछि चाहिँ दुईवटा अप्सन छ, रिप्लेस र रिप्लेस अल भनिन्छ। रिप्लेस मात्रै गर्यो भने एउटा एउटा रिप्लेस हुन्छ, रिप्लेस अल गर्यो भने एकचोटिमा सबै रिप्लेस हुन्छ। मैले अल गर्दै एस गर्दै एस गर्दै ओके गर्दै अहिले चेन्ज थियो, अहिले चेन्जेज भयो, त्यसलाई चेन्ज गर्न सक्यो अनि क्लोज गरिदियो, यो भयो। अर्को चाहिँ त्यसपछि अर्को गो टु भनिन्छ, धेरैवटा हामीसँग पेज छ, हामी डकुमेन्टको पेज धेरै छन्, त्यो पेजमा एउटा पेजबाट अर्को पेजमा एकचोटि जानु छिटो जानु पऱ्यो भने त्यो हामी गो टुको युज गर्छौँ। अब यत्तिकै हामी सार र स्क्रोल गरेर लानु सकिन्छ, स्क्रोल गर्दा चाहिँ हामीलाई टाइम लाग्न सक्छ धेरै पेज हुँदाखेरि, त्यस्तो अवस्था हामी गो टुको युज गर्छौँ। फाइनमा गर्नु भयो, रिप्लेसमा गर्नु भयो, त्यहाँभित्र जाने, त्यहाँ गो टु भन्ने अप्सन छ, कति पेजमा जाने हामीलाई त्यति पेजमा पेज नम्बर टाइप गर्दै नै हामी जान सकिन्छ। जस्तो अहिले मसँग दुईवटा पेज मात्रै छ, अहिले म वान पेजमा छु, तर हामीसँग दुईवटा पेज छ, फर्स्ट पेजमा छु भने चाहिँ म सेकेन्ड पेज जानु पऱ्यो भने टु थियो, गो टु गर्दै त्यो हामी सेकेन्ड पेजमा जान्छौँ, ए सेकेन्डमा गयौँ, फेरि वान गरिदियो, गो टुमा क्लिक गरिदियो, हामी वान पेजमा जान सक्छौँ। यसरी जुनसुकै पेजमा जाने हामी जान सक्छौँ, जति छ हामी पेज छ त्यतिसँग मात्रै जान सक्छौँ। फेरि अब मसँग दुईवटा पेज छ, म पाँच पेज जान्छु भनेर खोज्यो भने अब पाँचमा जान खोज्यो भने हुँदैन, लास्ट जुन पेज छ त्यही गएर बस्छ, हामीसँग पेज त्यही अनुसारको हुनु पऱ्यो, त्यति पेजमा जानुलाई, पाँच पेजमा जानुलाई मसँग पाँच पेजसम्मको अथवा पाँच पेजभन्दा बढीको डकुमेन्ट हुनु पऱ्यो, मसँग दुई पेज मात्रै छ त्योहरू जानु सकिँदैन अहिले। त्यसपछि अर्को सिलेक्ट भनिन्छ, सिलेक्टभित्र नि सिलेक्ट अल भनिन्छ, सबै सिलेक्ट गर्नु पऱ्यो भने हामी सिलेक्ट अलको युज गर्छौँ, यहाँ क्लिक गरेर सिलेक्ट अलमा क्लिक गर्न सक्छौँ, सबै सिलेक्ट हुन्छ, जति हामी टेक्स्टहरू छ, सब जति हामीसँग ग्राफिक्सहरू छ, टेक्स्टहरू छ, पिक्चरहरू छ, जे जे छ सबै एकचोटि सिलेक्ट हुन्छ। अर्को मेथड चाहिँ हामी कन्ट्रोल र ए एकैचोटि थिचेर नि सिलेक्ट गर्न सक्छ, कन्ट्रोल ए कन्ट्रोल ए थिचेर नि त्यो सबै सिलेक्ट हुन्छ, अथवा सिलेक्टमा गएर सिलेक्ट अल गर्दा नि सिलेक्ट भइहाल्छ। अर्को त्यसभित्र यहाँ पछाडि तल सिलेक्ट टेक्स्ट विथ सिमिलर फर्मेटिङ भनिन्छ, उस्तै फर्मेट भएको टेक्स्टलाई सिलेक्ट गर्नु पऱ्यो भने हामी यसको युज गर्छौँ। त्यसलाई मैले क्लिक गरेँ, सिलेक्टमा गएँ, सिलेक्ट टेक्स्ट विथ सिमिलर फर्मेटिङमा क्लिक गरेँ, गरेँ भने यो खालको मात्रै फर्मेट भएको सिलेक्ट भयो, बिचको सिलेक्ट भएन, किनकि यसको फर्मेट र यसको फर्मेट फरक छ, त्यो भएर सिलेक्ट भएन। अब यसलाई मैले क्लिक गरेँ, ए अब यतिलाई म सिलेक्ट भयो, यो पनि सिलेक्ट भएन, यो फरक पऱ्यो, यसलाई मैले क्लिक गरेँ, ए यो खालको म सिलेक्ट भयो, अरू कुनै पनि सिलेक्ट भएन,
किन अरू कुनै मिलेन, त्यो त्योसँग फर्मेट मिल्ने खालको अरू कुनै वर्ड भएन, त्यही भएर हामीले त्यसरी गर्न सकिएन। त्यसरी कुनै निश्चित फर्मेटमा भएको टेक्स्टहरूलाई हामीले सिलेक्ट गर्न सकिन्छ जसबाट चाहिँ। हस् त, आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथै भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, र आगामी भिडियोहरूको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। हस् त, नमस्ते।